एकजना 7 वर्ष जति अगाडि होला अध्यक्षको चुनावमा मसँगै पराजित भएको मान्छेले हिन्दी फिल्मको भिलियनको डायलग बोलेछन् अस्ति। के भनेछन् भने जो हमसे टकराएगा वो चुर चुर हो जाएगा भने। त्यसो भए त 7 वर्ष अगाडि नै चुर चुर भइसक्नु पर्ने हो त। 7 वर्ष अगाडि हारेको मान्छेले अनि जो हमसे टकराएगा वो चुर चुर हो जाएगा त्यस्तो भनेछ। मलाई अझै मलाई त्यो कसरी बोल्न सक्या होला। कतिपयका कुराहरू तपाईँहरूले सुन्नै भएको छ, अनेक प्रकारका झुट भ्रम र भ्रमित पार्ने कोसिसका कुराहरू। यो प्रतिक्रियावादी खेमा भन्दा पनि नयाँ प्रतिक्रियावादीहरू छन् नि। हिन्दीमा भन्छ एउटा, नयाँ मुल्लाले बढी प्याज खान्छ। केही नयाँ मुल्लाहरू छन्, नयाँ काङ्ग्रेसहरू छन्, नयाँ काङ्ग्रेसका समर्थकहरू छन्, काङ्ग्रेसका पिछलग्गुहरू छन्, केही नयाँ उनीहरूले ठुल्ठुला डल्ला प्याज क्र्याप क्र्याप चपाएको देखिन्छ एमालेको सम्बन्धमा बोल्दाखेरि। यसमा हामीले धेरै केही भनिरहनु पर्ने छैन। यी 2-4 दिनका मेहमान अहिले काङ्ग्रेसको, मैले अघि एउटा इन्टरभ्यूलाई पनि भने, इन्टरभ्यू दिँदा यी काङ्ग्रेसको पुच्छर समातेर हिँडेर बडा फुर्ती लगाइराखेका छन्। पिठ्यौमा एउटा झिँगो बस्यो भने काङ्ग्रेसले पुच्छर यसो पारेर हल्लाइहाल्छ, यी कहाँ झट्किएर यिनलाई पर्खिएर पुच्छर छोडिदिएर बस्छ काङ्ग्रेस। काङ्ग्रेसलाई अलिकति झिँगा सिँगाले केहीले टोक्यो पिठ्यौमा भने पुच्छरले त त्यो झिँगो त दबाउनु पऱ्यो, फट्याक्क पार्दाखेरि कहाँ झट्किने। काङ्ग्रेसका पुच्छरले यत्रो धाक लाउने एमालेसँग हामी एउटा नयाँ निर्णायक बिन्दुमा छौँ भन्ने गरेका छन् नि एमाले एकतिर अरू एकतिर भनेर। एमाले भनेको हामीले थाहा पाउनुपर्छ, एमाले भनेको अब नेकपा एमाले भनेको पार्टीको नाउँ मात्रै होइन, नेपाली जनता र नेपाली जनताको प्रतिनिधि शक्ति हो यो। एमाले एकतिर भनेको जनता एकतिर, अरू पान दल सान दल के जाति भनेको एकतिर। पाँच दलीय गठबन्धन भनेको एकतिर,